मलाई अब फेसबुकमा कसैले मेसेन्जरमा बोलाउँदाखेरि पनि सुनाना प्यारी भनेर बोलाउनुहुन्छ है धेरैले। मैले अब त्यत्रो गीतहरू हिट भयो पहिला होइन, तर पनि यति रेस्पोन्स आएको थिएन। सुनन प्यारी भनन प्यार सँगै जाने हो र साँच्चै लाने हो र घर छेउमै धन सर जुनी काट्ने मन छ र। अग्रज गायिकाहरू हुनुहुन्छ, को जस्तो अथवा कसको ठाउँ लिने दिने भन्ने पनि त रहेछ नि यहाँनिर होइन। यहाँ भनिदिन्छ लो झापाकी अन्जु पन्त मेला राईलाई फ्लप खाइदिने आवाज भनेर टाइटल बनाउँछ, त्यो होइन। उनीहरूको आफ्नै आफ्नै प्याटर्न छ, त्यति बलेको आगो ताप्ने र जो चले उसको पछाडि लाग्ने छ। तपाईँलाई म आइडलमा नहुँदा नै फाइदा रहेछ भन्ने फिल भएको छ कि छैन? राम्रो गर्न नसकेरै आउट भएको हो, तर जे हुन्छ राम्रोकै लागि हुन्छ जस्तो लाग्छ। महिला हुनुभयो, कति मै त हुन्थेन कि भन्ने खालको लाग्छ। कुनै बेला चाहिँ झन्डै लागेको थियो, तर मलाई चाहिँ अब कतिजनाले चाहिँ रोएर भोट पाएको भन्नुहुन्थ्यो होइन। सेलेक्ट गर्दाखेरि चाहिँ बढी जस्तो चाहिँ अलिक पपतिरको मान्छेहरूलाई पहिले सेलेक्ट गर्नुभयो जस्तो लाग्छ है। उहाँहरूलाई नै चाहिँ सेलेक्ट गर्नु दिँदाखेरि चाहिँ त्यो स्टेजमा सुन्दाखेरि चाहिँ कहिलेकाहीँ एउटै प्रकारको गीत धेरै आयो कि जस्तो नि लाग्थ्यो। तिमी त पोखरेली हाय हाय, तिमी त पोखरेली म परे झापाकी हाय हाय, म परे झापाकी। यतिका दिन भो पछि लागेको किन थाना पाकी हाय हाय, किन थाना पाकी। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ आज दुईजना प्यारा प्यारी हुनुहुन्छ। मसँग हुनुहुन्छ लामो समयदेखि सङ्गीत कर्ममा लागिरहनु भएका सङ्गीतकार लिरिसिस सिङ्गर बसन्त सापकोटा, त्यस्तै गरी हुनुहुन्छ र पछिल्लो समय धेरै नै गीतमा स्वर दिइरहनु भएकी र लगातार हिट गीतमा आफ्नो स्वर रेकर्ड गराइरहनु भएकी नेपाल आइडल फेम रचना रिमाल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ। थ्याङ्क यू, नमस्ते। र सुनन प्यारी सबैको प्यारो प्यारी भएको छ है वसन्तजी? होइन, एकदमै सबैजनाले मन पराइदिनु भएको छ। पहिला जसरी चाहिँ मन पराउनु भएको थियो सिर्जनाहरू, त्यसरी नै अब मन पराउनु भएको छ। पहिला मैले शब्द सङ्गीतमा बढी चाहिँ मन पराइदिनु भयो, अहिले गाउँदा पनि मन पराइदिनु भएको छ। तपाईँले गाएको यसरी मन पराएको चाहिँ सम्भवतः पहिलोपटक? पहिलोपटक है, पहिलो अनुभव कस्तो हुँदो रहेछ? होइन, एकदमै राम्रो। मलाई एकदमै अब मैले अब त्यत्रो गीतहरू हिट भयो पहिला होइन, तर पनि यति रेस्पोन्स आएको थिएन किनभने आफैले गाउँदाखेरि मलाई धेरैजना मान्छेहरूले अब तपाईँले के गर्नुहुन्छ भनेर पनि सोध्नुहुन्थ्यो। कम्पोज भनेको के भन्दा अब हामीले नै अब कतिजना मान्छेहरूलाई चाहिँ म्युजिक क्षेत्रमा लागेको नेपालीहरूले बुझ्दाखेरि चाहिँ कम्पोज भनेको हार्मोनियम बजाउने, तबला ढोलक बजाउने अनि कम्पोजरले चाहिँ त्यो गर्ने भन्ने सोच राख्नुहुन्छ। तर पनि कम्पोजर भनेको एउटा गीतको हब हो, त्यो मेलोडी बनाउने, गायक गायिका कसरी गाउन लगाउने, एरेन्ज के गर्ने, स्टुडियोमा मिक्सिङ गर्ने, सम्पूर्ण कुराहरू गर्ने चाहिँ कम्पोजरले हुन्छ। त्यो हामीले गर्छौँ किन भन्दा त्यो गरेपछि अब मैले एउटा कुनै पनि सिर्जना गर्छु भने त्यो सिर्जनाको चाहिँ म हजार पटक सङ्गीत गाएको हुन्छु भनेपछि त्यो गीत कहिलेकाहीँ सुट हुन्छ भने म गाउनुपर्छ भन्ने सोच राखेर अहिलेसम्म चाहिँ तपाईँलाई गीतहरू सुटै भएको छैन। होइन, अब सुट भएको थियो, तर पनि कस्तो भन्दा चाहिँ अब कति कुराहरू चाहिँ ल अब ठिक छ यसलाई चाहिँ अझै बेटर हुन्छ होला, अझै त्यही खालको चाहिँ स्वर भएको मान्छेलाई दिँदाखेरि अझै बेटर हुन्छ होला भन्ने सोच राखेर चाहिँ मैले त्यति गरेको थिएँ त्यही। ओके, अब बसन्तजीको त पहिलो हिट है, आफूले स्वर दिएको स्वर आफ्नो स्वरमा हिट भएको पहिलो गीत। पहिलो अर्को हिट चाहिँ फिल्मको थियो, फिल्मको पनि थियो, काठे खायो मायालु सान नानीलाई भेट्न आउँदा रातै पनि बाटैमा। सेम हिट भन्नुभयो। रचनाको चाहिँ यो कति हिट हो, काउन्ट गर्नु भएको छ? लेट खै मैले त त्यस्तो केही सोचेको छैन। भनेपछि गर्न फुर्सद पाउनु भएको छैन कि हिजो? होइन, हिजो त रचनाको यसो फेसबुक हेऱ्यो भने म्युजिक भिडियोको लिङ्क अनिखेरि स्टुडियो रेकर्डिङ स्टुडियोबाट मात्रै फोटोहरू आउँछ होइन। दिनमा तपाईँले अहिले कतिवटासम्म गीत रेकर्ड गरिरहनु भएको छ? एउटा आजकल त एउटै भइरहेछ यो लकडाउन, अलिक डिस्टेन्स मेन्टेन गरेर होला। हजुर, त्यो बिचमा नेपाल आइडलमा कोरोना भेटेपछि चाहिँ म दुई हप्ता घरमै बस्नु पऱ्यो, कसैले बोलाउनु भएन त्यतिखेर चाहिँ। रिपोर्ट मैले नेगेटिभ आयो भनेपछि चाहिँ मैले फेसबुकमै राखेको थिएँ नि त, अनि त्यसपछि चाहिँ बल्ल फोन आउनु थाल्यो। म पनि हामी पनि एक हप्ता बसेर अनि पिसिआर टेस्ट गरेर नेगेटिभ आएपछि मात्रै यसरी मैदानमा उत्रेको हो होइन। र सुन्नु न प्यारीको एकदम पर्सनल रेस्पोन्स के कस्तो आइरहेको छ र यो सफलतालाई कसरी साटिरहनु भएको छ रचनाले?
अब यो गीतको रेस्पोन्स चाहिँ एकदम राम्रो आइरहेको छ होइन. मलाई अब फेसबुकमा कसैले मेसेन्जरमा बोलाउँदाखेरि पनि सुनन प्यारी भनेर बोलाउनुहुन्छ है धेरैले. म्यासेजमै त्यही अब त्यो गीत धेरैजनाले सुन्नु भएको रहेछ होइन. त्यस्तो भन्दा कस्तो लाग्छ आफूलाई? राम्रो लाग्छ सुन्नु भएको रहेछ गीत भनेर. अब कसैले त गीत सुनेको बहानामा सिधै पो प्यारी भन्ने हो कि? अब त्यो त त्यस्तो मैले बुझिनँ, उहाँहरूले जसरी भने पनि मैले त्यसरी बुझेको छैन. ओके, कस्तो कस्तो थाहा हुन्छ नि त फेसबुकमा नर्मल्ली नयाँ मान्छेहरूले भनिरहनु भएको छ कि अथवा नर्मल्ली डेली च्याट गर्ने मान्छेहरूले भन्नुहुन्छ कि? सबैले भन्नुहुन्छ प्राय. तपाईँलाई त पियारा त धेरै लामो समयदेखि भन्दै आउनु भएको छ, अहिले कोही थियो थपिनु भएको छ पियारा भनेर? होइन, त्यो अब आउँछ, त्यो मलाई पनि आउँछ कतिजना मान्छेहरूले चाहिँ अब डिस्काउन्ट हुन्छ होइन, त्यसपछि गएर हुन्छ त्यो म्यासेन्जरमा चाहिँ त्यो गर्दाखेरि चाहिँ तपाईँको डेफिनेटली त्यो सुन्नु न अब सुन्नु न प्यारा भन्ने चाहिँ आउँछ. तपाईँ आफै लिरिक्स गर्नुभएको गीत होइन, यो कसरी कसरी अथवा आफ्नै जीवनबाट पो तपाईँले प्रभावित भएर सृजना गर्नुभयो भने त प्यारा प्यारी भन्ने त सुनिएको तर लयमा होइन लिरिक्स सबै मिलाउनु पऱ्यो, कसरी सृजना भयो गीत? यो मैले धेरै अगाडि बनाएको गीत हो, 2 वर्ष अगाडि बनाएको गीत हो, तर पहिला शब्द अर्को थियो. शब्द अर्को थियो, शब्द अनि लामो थियो शब्द, अनि त्यसलाई होइन अब अहिले फेरि पछिल्लो टाइममा चाहिँ अलिकति हामी चाहिँ समयअनुसार चल्नै पर्छ. अब तपाईँको टिकटकदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ अलिक सवाल जवाफको चाहिँ बढी चलिरहेको अवस्थामा चाहिँ सवाल जवाफ गीतहरू पनि सवाल जवाफमा बढी आइरहेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ सवाल जवाफमा मैले पहिला चाहिँ चन्द्रकला के हो तिम्रो पारा पछि लाग्छन् सारा मै सोझो ठिटोलाई अलमल भन्न पारा यस्तो खालको थियो पहिला शब्द. अनि त्यसलाई चाहिँ मैले चाहिँ ठ्याक्क त्यो शब्दै अनि चेन्ज गरेँ, अन्तरा चाहिँ त्यही नै छ तर मैले चाहिँ त्यो चाहिँ अलिकति थोरै कन्भर्सेसन चाहिँ एकदमै चाहिँ त्यो टक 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 दुईजनाको चाहिँ सवाल जवाबमा चाहिँ बनाएँ. धेरै भएको छैन, 1 महिना 2 महिना मात्रै भयो लकडाउनकै पिरियडमा, रेकर्डिङ पनि हामी त्यति बेला गरेको. अब मैले डेफिनेटली मेरो बुढी चाहिँ त्यसरी गफ गरे त अब होइन, अब घरमा बसिहाल्छ चलिहाल्छ नि, सधैँभरि चल्छ नि, सधैँभरि चलिहाल्छ. भन्ने बेला भए जस्तो लाग्छ होइन, छोराले होइन, त्यो के भन्दा माया भनेको त सधैँभरि लाउँछ होइन, माया भनेको कहिले पनि पुरानो हुँदैन, माया त गीतै छ नि होइन, जुनी जुनी लाए पनि भने जस्तै. अवश्य पनि त्यो घरमा बस्दाखेरि चाहिँ अब सुन न प्यारी सुन न प्यारा भनेर चाहिँ त्यो अहिले त झन् अब त्यो लकडाउनको गीत रिलिज भएपछि प्रमोसनको लागि पनि घरबाटै सुरु गर्नु पऱ्यो. एकदमै अब रचनाले त भन्ने बेला भएको छैन होला सुन न प्यारा भनेर त होइन, अरूले भन्नुहुन्छ प्यारी भनेर, प्यारा भन्ने चाहिँ छैन छैन. ओके, उमेर आउँदा अब उमेरले त हुन्छ माया प्रेम उमेरले त चेक्दैन कारे होइन, कुनै समय आउला नि त होइन, आउँछ होला. अब तपाईँले अब इन्टरभ्यूहरूमा एकदम सुटिङमा रमाइलो भएको कुराहरू यताउता गरिरहनु भएको छ, ब्ल्याक एन्ड व्हाइटमा छ क्यारे यो भिडियो एकदम होइन, कति दशक पछाडि पुऱ्याउनु भयो तपाईँले? होइन, खासमा एरेन्जमेन्ट हाम्रो महाराज थापाले गर्नुभएको यो होइन, अनि मैले चाहिँ त्यो क्या पहिला चाहिँ त्यो बेली बटम पाइन्ट लगाउने कपाल चाहिँ यति पाल्ने ह्याट लगाउने देवानन्दहरूको क्या पालाको त्यो चाहिँ त्यो अनि शम्मी कपुरको बेलाको टाइपको चाहिँ त्यो, अनि नेपालमै पनि तपाईँको त्यो हाम्रो के अरे बसन्त नै बसन्त त्यो बेलाको टाइपको क्या हाम्रो माला सिंहहरूको बेलाको टाइपको त्यसलाई चाहिँ अलिकति गरौँ भनेर चाहिँ, अनि एरेन्जमेन्ट पनि त्यही अनुसारको छ, मारा दाले त्यही अनुसार गर्नुभएको छ, अनि ब्ल्याक एन्ड व्हाइटमा जाउँ भनेर चाहिँ अनि त्यो अनुसारको गरे हो. र अब त्यसमा सुटिङमा चाहिँ एकदम मजा आयो है, सुटिङमा चाहिँ हामीले किर्तिपुरमा गरे हो, हामी 2 दिन अगाडि चाहिँ लोकेसनमा गयौँ, अनि यसमा सुधीरजी र सृष्टि डबल एसले खेल्नु भएको छ होइन, हाम्रो निशान घिमिरेजीले चाहिँ यसलाई डाइरेक्सन गर्नुभएको छ. जस मजा आयो, जस लकडाउनको बेलामा थियो, अझै पनि अझै हामीले चाहिँ त्यसमा पोकर्टीहरू चाहिँ अझै हाम्रो अलिकति सहज अवस्था हुन्थ्यो भने पोकर्टीहरू अझै धेरै चाहिँ जम्मा गर्न सक्थ्यौँ, तर पनि अब सीमित पोकर्टीमा सीमित साधनमा एउटा राम्रो गर्ने चाहिँ कोसिस गरेर छ त्यही. ओके, र अब चाहिँ गीत नै सुनौँ प्यारा प्यारीको एकदम तपाईँहरूको रियल भोइसमा दर्शकहरूलाई पनि, तर ओरिजिनल भिडियो हेर्नको लागि चाहिँ हामी बसन्त बसन्त सापकोटा, मेरो बसन्त सापकोटा युट्युब च्यानल छ, कमेन्टमा पिन गरेर त्यसमा चाहिँ त्यसमा हेर्नु होला होइन, र त्यो एकदमै राम्रो रेस्पोन्स आइरहेछ. मैले त भनौँ न यति धेरै भनौँ न सागर सरी सिम्पल गाला रातै ढल्कु ढल्कु यहाँकामा तिमी छौ धेरै गीतहरू गरेँ, त्यसमा चाहिँ अब
एउटा लिरिसिस्ट एउटा कम्पोजरको हिसाबले रेस्पोन्स आएको थियो भने अहिले चाहिँ एउटा गायकको हिसाबले पनि धेरैजनाले मन पराइदिनु भएको छ. त्यो गीत चाहिँ अलिकति सुनाउँछौँ हामी है त. सुन न पियारी भन न पियार सँगै जाने हो र साँच्चै लाने हो र घर छेउमै धन सर जुनी काट्ने मन छ र सुपारीको टुक्कै पिरती लाम्ला सुटुक्कै घर छेउमै धनसार. यो धनसार भनेको चाहिँ धनसार भनेको तपाईँको धेरैजना मान्छेले अब धन सारौँ है रचनाले पनि त्यही बुझाएको छ. धेरै भएको धन चाहिँ सारौँ भनेर भन्सार पनि हो कि भनेर धनसार भनेको एउटा घरको छेउमै गाईवस्तु तल हुन्छ र माथि चाहिँ राखन धरन गर्ने चाहिँ त्यो कटेरो कटेरो समथिङ कटेरो भनौँ जसको पनि हुन्छ त्यहाँ गोठ गोठ. हामी पश्चिमतिर चाहिँ विशेष गरी धनसार भन्छ त्यसलाई. ए ओके घर घरको साइडमा भएको अनि घरमा नलाएर किन धनसार जानु पर्यो माया घर छेउमै धनसार त्यो के भन्दा अब होइन अब त्यो के भन्दा हाम्रो एउटा अनप्रास मिलाउने कुरा हुन्छ होइन. घर छेउमै धनसार छ भनेपछि धनसार जस्तै जस्तो म घर भएँ धनसार सँगै छ भनेपछि घर र धनसारको जस्तै सँगै हामी सँगै बसौँ न. जसरी घरसँगै धनसार हुन्छ भने हामी पनि त घर जस धनसारसँगै बसे जसै हामी पनि सँगै बसौँ न भन्ने टाइपको सँगसँगै काटौँ होइन होइन त्यो टाइपको. अब सुपारी कुटुक्कै पिराती लाम्ला सुटुक्कै रचनाले सुपारी खाने गरेर चाहिँ छैन ढाबामा धेरै सुपारी हुन्छ खाइहाल्छ काँचो सुपारी खान्छ उसले है अलिअलि खान्छु मलाई मिठो लाग्दैन त्यही त उसको काँचो सुपारी चाहिँ मैले किन झापामा चाहिँ अब म त अब ससुराली भएको नाताले पनि झापामा चाहिँ काँचो सुपारी चाहिँ ससुराली भएर सालीलाई लगाउनु भयो कि के हो तपाईँले अब छोरी अब छोरी नै साली नै पर्छन् भनौँ पर्ने चाहिँ साली तपाईँ के छोरी भन्नु भएको छ कि होइन अब अङ्कल हुन्छ नि अब चाहिँ यस्तो पर्ने चाहिँ तर साली होइन त्यो त यस्तो अब ससुराली उता भएपछि अब साली पनि पर्न सक्छन् होइन आफ्नो रियल भिना चाहिँ हुनुहुन्छ कि हुनुहुन्न रचनाको दिदी हुनुहुन्छ भने बिनाजु भइहाल्छ कामना दिदी हुनुहुन्छ होइन दिदी अब दिदी डेफिनेटली दिदी भएपछि त बिनाजु त भइहाल्नु हुनुहुन्छ अब पछि हुनुहुन्छ तर फुपू दिदीको फुपू दिदीको बिनाजु फुपालाई चाहिँ बिनाजु भन्छु क्या मैले यस्तो गीत सङ्गीतमा लाग्नु भएको छ के भन्नुहुन्छ होइन त्यति कुरै हुँदैन उहाँसँग जहाँ पनि अब फुपूको के अरे हस्बेन्डलाई त हामी नि सबैतिर बिनाजु नै त भनिन्छ नि बिनाजु नै भनिन्छ हामी पनि चाहिँ तपाईँको फुपाजु भन्दैनौँ. अब रचनासँगको सहकार्य अहिले पहिलोपटक सहकार्य गर्नुभयो होइन होइन मेरो पहिलो रेकर्डिङै मेरो गरेको उसले उसले काठमाडौँ आएर पहिलो रेकर्डिङ होइन रुमाल चिनो देऊ न कान्छ रुमाल चिनो देऊ न कान्छ पसिना उदा पुछौला तस्बिर खिची पठाउ न कान्छ पहिलो रेकर्ड हो मेरो स्टुडियोमा रेकर्ड भएको गीत नै त्यही हो होइन. म क्लास 10 हुँदाखेरि चाहिँ रेकर्ड भएको थियो होइन अनि रिलिज चाहिँ अस्ति भर्खरै भएको कति महिना ओके. अब अहिलेको लागि चाहिँ तपाईँ रचनाको साथ फाप्यो भनेर बुझ्नु पऱ्यो. अब मलाई त यस्तो छ सबै फाप्यो छ तपाईँको लगभग परिवेश अधिकारी तिमी जहाँ छौ म त्यहीँ छुबाट आयो मिलनमाती गाला रातैबाट आयो होइन जोनिसा पौडेल फिगरको कोकलाबाट आइन् अब मेलना राई त सुपर हिट कम्बरमाथि पटुकी पछाडि सुपर हिट भयो समीक्षा अधिकारी बालपनको मेरोबाट चाहिँ है ओके ठ्याक्कै यहाँनिर जोड्न चाहन्छु. अब अहिले मलाई लाग्छ रचनासँग कतिवटा सहकार्य गर्दै हुनुहुन्छ कतिवटा गीत रचनासँग लगभग 4 गीत हुँदैछ सहकार्य हुँदैछ अनि एलिना जस्तो उहाँहरूको एउटै अहिले अगाडि बढिरहनु भएको छ एलिना एलिनासँग पनि गरिरहेको छु. एलिनाको पनि पहिलो अफिसियल गीत चाहिँ मेरै हो रेकर्डिङ है बिहानै उठी आऊ है माया भन्ने गीत हो रेकर्डिङ गरेको. अब अहिले समीक्षासँगको साथ सहकार्य के कस्तो छ गरिरहेको छु है अहिले उसलाई चाहिँ एउटा हिसाबले अब काम गरिरहेको छ
अब अहिले धेरै राम्रो गरिरहेको छ। अब होइन मलाई त्यस्तो आफूले लिएर आएको मान्छेहरू प्रगति गर्दा खुसी पनि लाग्छ, गरिरहेको छु काम। तर यहाँ कतिपय बिचमा सर्जकहरू बिच तानातान हुन्छ रे भन्ने पनि। तानातान त यस्तो राम्रो मान्छेहरूलाई सबैले चाहिँ तान्छन् होइन, अब तान्नु नै पर्छ होइन। अब सिर्जनाहरू चाहिँ कुन राम्रो छ कुन कस्तो छ के छ भन्ने उनीहरूलाई आफैले बुझ्नुपर्छ होइन। सबैजना मान्छेले चलेको मान्छेलाई नै हो लगाउनु लगाउनु पऱ्यो। रचनालाई पनि कतिवटा फोन आउँछ, ल रचनाजी तपाईँले गाइदिनु पऱ्यो भन्दा कहिले काहीँ सुट नहुने गीतहरू पनि गाइदिए भन्लान् अथवा के भन्लान् कसो भन्लान् कति आउँछ नि त सबैलाई। मलाई पनि कतिवटा गीतहरूलाई कम्पोज गरिदिनु पऱ्यो तपाईँले भने हुन्छन् होइन। अब कम्पोज गर्दा म शब्द हेर्छु, शब्द हेरेपछि यो चाहिँ मलाई सुट हुँदैन होला यस्तो शब्द म गर्दिनँ भनेर पनि कति भनिदिन्छु म भनेपछि त डेफिनेटली जहाँ पनि हुन्छ। ओके, अब अहिले चाहिँ जस्तो समीक्षा रचना भन्दाखेरि एलिनाले एकदम व्यस्त हुनुहुन्छ र उहाँहरूले गाएको गीतहरू पनि दर्शकहरूले रुचाइरहनु भएको छ। यो तिनजना नव प्रतिभालाई तपाईँ कसरी जज गर्नुहुन्छ? उहाँहरूको साङ्गीतिक क्षेत्रमा एउटा स्थान कस्तो हुनसक्छ अथवा जति पनि अग्रज गायिकाहरू हुनुहुन्छ को जस्तो अथवा कसको ठाउँ लिने दिने भन्ने पनि त रहेछ नि यहाँनिर होइन। होइन होइन, मलाई यो को जस्तो भन्ने चिजै मन पर्दैन। किन भन्दा चाहिँ को जस्तो भन्दा पनि रचना रिमाल रचना रिमालै हो, रचना रिमाल रचना रिमाल जस्तै हो क्या। समीक्षा अधिकारी समीक्षा अधिकारी जस्तै हो र के अरे एल्ना चौहान जस्तै, किन भन्दा उनीहरूको आफ्नै आफ्नै प्याटर्न छ होइन। यहाँ भनिदिन्छन् लो झापा कि अन्जु पन्त मेलना राईलाई फ्लप खाइदिनु आवाज भनेर टाइटल बनाउँछ, त्यो होइन। किन भन्दा मेलना राई आफ्नो एउटा हिसाबले उनी धेरै माथि छन्, अन्जु पन्त आफ्नो हिसाबले, सपनाश्री दिदी हुनुहुन्थ्यो उहाँको चाहिँ एउटा, तारादेवीज्यू हुनुहुन्थ्यो होइन, धेरै हुनुहुन्छ उहाँहरूको, सबैको आफ्नै एउटा प्याटर्न छ र आफ्नो आफ्नो विशेषता छ। त्यो भएको हुनाले चाहिँ यहाँ हुनुहुन्छ इन्दिरा जोशीको आफ्नै प्याटर्न छ होइन, विष्णु माझीज्यूको आफ्नै प्याटर्न छ, सबैको आफ्नो प्याटर्न छ, जस्तो शान्तिश्री परियारको आफ्नै प्याटर्न छ। भनेपछि सबैको आफ्नो प्याटर्नले गर्दाखेरि यो क्षेत्रमा हुनुहुन्छ भनेपछि, जस्तो अस्मिता अधिकारीको आफ्नै प्याटर्न छ होइन। अस्मिता अधिकारीलाई कुनै गीत दिँदाखेरि त्यो गीत चाहिँ अस्मिता अधिकारीले गाउँछ, गाइसकेपछि त्यसमा फेरि कम्पेयर चाहिँ रचना रिमाल लाएर गर्नु हुँदैन, र रचना रिमालले जस्तो फेरि अस्मिता अधिकारी गाउनु सक्दैन। र जस्तै योभन्दा अगाडि तपाईँले सहकार्य गराउनु भएको अग्रज गायिका जस्तो अन्जु पन्त कुरा गरौँ, मिलमा माथि मिलिना राई, अस्मिता अधिकारी त भर्खर भर्खरै आउनु भयो, उहाँहरूभन्दा अगाडिको आफूले बनाउने हो जस्तो काम भनौँ न, काम आफूले, काम त यस्तो हुन्छ, काम त तपाईँको के भन्दा काम गर्दै जाने हो। गर्दै जाँदाखेरि चाहिँ अब हामीहरूकोमा के छ भन्दाखेरि चाहिँ अलिकति बलेको आगो ताप्ने र जो चल्यो उसको पछाडि लाग्ने छ। तर पनि हामीले के सोच्न पर्छ भन्दाखेरि चाहिँ सर्जकहरूले चाहिँ यो गीत चाहिँ अन्जु पन्त बाहेक अरूलाई सुटै गर्दैन, रचना रिमाललाई बाहेक अरूलाई सुटै गर्दैन, मिल नमात्य बाहेक अरूलाई सुट नै गर्दैन, अथवा के अरे मिलना राई बाहेक अरूलाई सुटै गर्दैन भने चाहिँ उहाँहरूलाई चाहिँ यो गीत चाहिँ प्रोपरली उहाँहरूलाई नै गर्छ है भन्ने हिसाबले जानुपर्छ। किन भन्दा प्रत्येकको आफ्नो फ्लेभर हुन्छ, प्रत्येकको आफ्नो भोकलको टेक्सचर हुन्छ र प्रत्येकको आफ्नो रेन्ज हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ लोमा गीत आइदियो, रेन्ज हाई छ भनेदेखि चाहिँ उसले गाउन सक्दैन, कसैको मिडिलमा छ। जस्तो अब के अरे रचना रिमालकै कुरो गर्नुपर्दा उसको हाईमा नि राम्रो छ लोमा नि राम्रो छ, समीक्षा अधिकारीको पनि त्यही छ, हाईमा नि राम्रो छ लोमा नि राम्रो छ, तर एल्ना चौहानको हाईमा त्यति जाँदैन, मिडिल अपटेकमा यति राम्रो गाउँछ, मिडिल अपटेकमा भयङ्कर राम्रो गाउँछ, तर हाईमा चाहिँ उसको प्रब्लम छ। भनेपछि उसलाई त मिडिल अपटेकको राम्रो उसलाई त्यही माथि चाहिँ भनौँ न डी तल डीसम्मको चाहिँ गीतहरूलाई चाहिँ हेरेर बनाउनु पऱ्यो, त्यहाँ एकदमै राम्रो गाउँछ। त्योभन्दा माथि चाहिँ यी यापतिर गयो भन्दै त फेरि नेचुरल सुनिँदैन, अनि नेचुरल सुनेपछि त राम्रो भएन। भनेपछि गायक गायिकाको भोकल टेक्सचरलाई गायक गायिकाको चाहिँ स्केललाई हेरेर गीत बनाउनुपर्छ र त्यही अनुसारको चाहिँ चोइस पनि गर्नुपर्छ। हामीहरूकोमा चाहिँ पछि टाइम जो चल्यो उसैको पछि लाग्ने हुँदाखेरि पनि कहिलेकाहीँ उनीहरूलाई पनि कति आउँछ होला होइन, मलाई पनि कति आउँछ, मलाई चाहिँ ल अर्जुन पोखरेलको जस्तो एउटा गीत बनाइदिनुहोस्, कालीप्रसादको जस्तो गीत बनाइदिनुहोस् होइन, समीर दाईको यो गीत जस्तो बनाइदिनुहोस् भन्नुहुन्छ होइन। अब होइन तर मैले के भन्छु भन्दाखेरि त्यो गीत जस्तो त उहाँहरूलाई आइसकेका छ, अथवा त्यो फ्लेभर चाहियो भने उहाँहरूबाट जानुहोस्। मेरो फ्लेभरको मेरो भन्नु सागरसरी भन्नुहोस् या सिम्पल सिम्पल जस्तै, अथवा चाहिँ अर्को मेरै पनि त उदाहरण दिने धेरै गीतहरू छन् त्यो गीत जस्तो बनाइदिनु भन्नुहुन्छ, मेरो फ्लेभरको अलिकति म बनाइदिन्छु, तर अर्काको फ्लेभरको छ भने उहाँहरू उठाइ जान्छु, उहाँहरू यहीँ नै हुनुहुन्छ भनेपछि म बरु नम्बर दिन्छु उहाँहरू, उनीहरूले पनि त्यही भन्छ भन्नुपर्छ।
कहिलेकाहीँ अब आफूलाई सुट हुने भएन भनेदेखि चाहिँ यो चाहिँ मलाई सुट भएन है. रचनाले अहिलेसम्म त्यस्तो कुनै गीतहरू आएको तर मलाई सुट नहुने भनेर नगएको भन्ने छ? छ, अब पप खालको गीत थियो होइन, अनि मैले मलाई चाहिँ यो गीत सुहाउँदैन भनेर चाहिँ मैले भनेको थिएँ. कसलाई सुहाउँछ भन्दा मैले एलना दिदीलाई सुहाउँछ भनेको थिएँ क्या, अनि त्यो गीत एलना दिदीले गाइसक्नु भयो होला सायद कि ओके. अब रेकर्ड हुने कुरा भइरहेको थियो, गाउनु भयो कि खै थाहा भएन त्यो चाहिँ. अनि जस्तो अघि नै उहाँले भने जस्तो अघि नै मैले पनि भन्न त भने तपाईँलाई कसैले मिलिन राईको जस्तो अथवा अन्जु पन्तको जस्तो सुर जस्तै गाउनुहोस् अथवा यस्तै गाउनु हुँदो रहेछ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? होइन, भन्न त त्यस्तो त भन्नुहुन्छ, तर अब भन्नुहुन्छ अब मैले हो म पनि त्यस्तै गाउँछु भन्न मिलेन नि त. मैले म उहाँहरू त आफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्छ होइन, उहाँ पहिलादेखि स्ट्रगल गरेर आउनुभएको आफ्नो ठाउँमा एकदम आफ्नो ठाउँमा उहाँहरू राम्रो हुनुहुन्छ. म त भर्खर अब भर्खर सुरु गर्दैछु मैले त होइन, मैले त सिकेको पनि छैन त्यति धेरै. अब मन पराउनु हुन्छ तर म उहाँहरूको ठाउँमा चाहिँ मलाई नदाँच दिनु होला किनकि उहाँहरू आफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्छ होइन, त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है. अघि नै बसन्तजीले भने जस्तो अलिकति बलेको आगो ताप्ने चलन छ. अहिलेको लागि बलेको भनेको रचना रिमाल, एलिना चौहान, अस्मिता अधिकारी लगायतहरू हुनुहुन्छ होइन. यसरी अरूले बलिरहेछन् भन्दा अथवा आफ्नो गीत सङ्गीत हिट भइरहँदाखेरि चाहिँ रचनालाई कस्तो लाग्छ आजको दिनमा? खुसी लाग्छ. खुसी लाग्छ र भविष्यमा यो रहिरहन्छ अथवा के होला भन्ने खालको चिन्ता लाग्छ कि लाग्दैन? त्यो चाहिँ लाग्छ होइन, अब तर आफूले चाहिँ अब त्यही हो, आफूले चाहिँ मेहनत गर्न छोड्नु हुँदैन. अब प्र्याक्टिस चाहिँ गर्नुपर्छ, रियाज चाहिँ गर्नुपर्छ, आफूले गर्ने त्यो कन्टिन्युसली गरिराख्नुपर्छ. अब मैले अब गीत गाउन पाइनँ, भोलिदेखि गीत गाउन पाइनँ भने होइन, अब म पुरै अब टेन्सनमा बसेर त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ. आफूले गर्ने कुरा चाहिँ अब गर्नुपर्छ, प्र्याक्टिस चाहिँ गरिराख्नुपर्छ जस्तो. अन्त अब नेपाल आइडलको तेस्रो सिजनमा महिला विजेता भएर एक खालको इतिहास पनि कोरिएको छ होइन, तर धेरैले भन्नुहुन्छ तपाईँ पनि नेपाल आइडलमा सहभागी हुनुभएको थियो, तर रचना रिमाललाई चाहिँ आइडल नभए पनि अलरेडी आइडल जस्तो यति धेरै काम पाएको छ, नाम छ, सहयोग पनि आइरहेको छ भन्नुहुन्छ. तपाईँलाई म आइडलमा नहुँदा नै फाइदा रहेछ भन्ने फिल भएको छ कि छैन? होइन, त्यस्तो पनि होइन. मैले चाहिँ अब मेरो चाहिँ मैले चाहिँ त्यति धेरै स्टेज चढेको थिइनँ होइन, अनि मलाई चाहिँ स्टेजमा खोइ के भएको एकदम डर लाग्छ. अब मेरो चाहिँ त्यो अटोमेटिकल्ली आवाज नै काम छ क्या, अनि त्यो भएर चाहिँ अब मैले राम्रो गर्न नसकेरै आउट भएको हो. तर जे हुन्छ राम्रोकै लागि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. अब आउट भएँ होइन, आउट भएपछि मैले फोटो फेरीमा गीत गाएँ, त्यसपछि अब त्यो गीत गाएपछि कति अरू गीतहरू पनि गाएँ होइन, राम्रै भइरहेको छ. अब आउट हुँदा पनि राम्रै भइरहेको छ, अब आउट नभएको भए पनि राम्रै हुन्थ्यो होला होइन. तर अब सज्जा चौलागी महिला हुनुभयो, कति मै त हुन्थेन कि भन्ने खालको लाग्छ कि? होइन होइन, कुनै बेला चाहिँ झन्डै लागेको थियो. भोट चाहिँ लास्टै धेरै आइरहेको थियो नि त, अनि होइन विनर नै हुन्छु भनेर त म गएको थिइनँ. म त अब एक दुई राउन्ड चाहिँ हुन्छु होला सेलेक्ट भनेर त्यो एक्सपिरियन्सको लागि मात्र गएको थिएँ क्या नेपाल आइडल चाहिँ म. अब तर पनि अब त्यस्तो सेलेक्ट हुन्छु जस्तो चाहिँ लागेको थिएन, तर अब त्यति टप एटसम्म पुग्नु त एकदम ठुलो कुरा हो नि त. मैले त त्यो एक्सपेक्ट नै गरेको थिइनँ होइन, अनि एकदम खुसी लागेको छ, एकदम माया गर्नुभएको छ. मैले अब तिनचोटिसम्म हाइएस्ट भोट पाएको थिएँ, सबैजनाले कति धेरै माया तर मलाई चाहिँ अब कतिजनाले चाहिँ रोएर रोएर भोट पाएको भन्नुहुन्थ्यो होइन. मलाई चाहिँ के हुन्थ्यो भने अब अरू दिदीहरू सँगै बसेको दिदीहरू आउट हुँदा चाहिँ मलाई चाहिँ एकदम चित्त दुख्थ्यो क्या. अब घरमा पनि अब घरमा पनि त थिइनँ नि त, म त अब बाहिर थिएँ. अब दिदीहरूले एकदम मम्मीहरू जस्तो गर्नुहुन्थ्यो, अब एकदम गाइड गर्नुहुन्थ्यो नि त. अब ए दिदी आउट हुनुभयो भनेर चाहिँ म रुन्थेँ. अब मलाई चाहिँ अब त्यो रोएर भोट पाएको भन्दा नि त्यतिखेर के भने अब मैले गीतै गाउँदिनँ थिएँ भने मेरो त्यो आवाज नै राम्रो थिएन भने त मलाई भोट त आउँदैन थियो होला नि त, रोएर नरोएर जे भए पनि होइन. मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो रोएर चाहिँ भोट पाएको जस्तो चाहिँ लाग्दैन. ओके, र अब सत्ता हुनुभएको छ, अन्त अब आइडल त भोटले नै गर्ने हो, त सिस्टम नै हो, रियालिटी सोको नियम नै हो. र सज्जा चौलागाई चाहिँ के कारणले गर्दा नेपाल आइडल भए जस्तो लाग्छ? तपाईँले रोएर भोट नपाएको भने जस्तै होइन. सज्जा दिदी अब एकदम आफ्नो प्याटर्न जुन छ नि दिदीको एकदम राम्रो गाउनुहुन्छ उहाँले होइन. उहाँको अब स्टेजमा कन्फिडेन्स होइन, त्यो हुन्छ नि जुन त्यो त्यहाँ स्टेजमा देखाउनु पर्ने कुराहरू एकदम राम्रो छ क्या दिदीको चाहिँ. म त
मैले दिदीबाट पनि धेरै कुरा सिक्नु पर्छ हैन मैले सिकेको पनि छु धेरै कुरा दिदीले पनि धेरै सिकाउनु हुन्थ्यो अब राम्रो सबैजना तीन जनै राम्रो हुनुहुन्थ्यो हैन प्रवीण दा तर तपाईको समर्थन कसलाई थियो सबैजना नै हो किनकि म सबैजनासँग क्लोज तपाईले खुलेर भोट चाहिँ माग्नु भएको थिएन कसैको पनि हजुर अह मैले त्यस्तो चाहिँ तर आफू दिदी अथवा महिला भएको हिसाबले सच्चा चौला गर्ने भइदिएस हुन्थ्यो भन्ने लागेको थियो कि थिएन होइन त्यस्तो पनि होइन जो भयो नि ठिक थियो क्या मलाई तपाईँ कस्तो घुमाएर सोध्नुहुन्छ घुमाएर होइन सिधै सोधेको मैला भएर मैलाले जितोस् भन्ने चाहनु पऱ्यो नि त होइन फेरि यस्तो हो उनी दुईजना चाहिँ फेरि सँगै बस्थे सज्जा र उनी चाहिँ अनि म किरण दाईसँग पनि एकदम धेरै क्लोज थिएँ होइन किरण दाईले पनि एकदमै माया गर्नुहुन्थ्यो प्रवीण दादा पनि अब एकदम मिल्नुहुन्थ्यो तर प्रवीण दादासँग चाहिँ त्यति क्लोज चाहिँ थिइनँ होइन सज्जा दिदी र किरण दादासँग चाहिँ एकदम धेरै क्लोज थिएँ तर म चाहिँ एकदम प्रवीण दाईको चाहिँ एकदम ठुलो फ्यान थिएँ क्या लास्टै मनपर्थ्यो दाईले गएको चाहिँ अनि दादासँग पनि अब जे होस् त्यस्तो किरण दाईहरू जति चाहिँ क्लोज थिइनँ तर एकदम राम्रो थियो अब के भन्नु मैले भन्नुपर्दा मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब दुई पटकसम्म जेन्ट्स नेपाल आइडल भएको बेलामा यो पटक चाहिँ लेडिज हुनुपर्छ भन्ने चाहिँ हामीले पनि सोच राख्थ्यौँ तिमीले पनि त्यो सोच राख्दाखेरि चाहिँ बसन्तजी अब तपाईँ सङ्गीत सर्जक हुनुहुन्छ धेरैजना अग्र सिनियरदेखि जुनियरसम्म सहकार्य गरिनु भएको छ जुन अब हुन्छ रियालिटी सोको आफ्नै नियम हुन्छ भोटिङ जसको धेरै आयो त्यसले गर्ने भन्ने कुरा छ र कतिपय चाहिँ विवाद पनि नोटै भोट किनेर विजेता भयो भन्ने खालको विवाद पनि हुन्छ तर यसपालिको जुन नेपाल आइडलको विजेता हुनुहुन्छ उहाँलाई कसरी जज गर्नुहुन्छ साङ्गीतिक एउटा स्वरको उसको हिसाबले चाहिँ होइन मैले त अब सबैको सुनेको छु है मलाई सबैको राम्रो लाग्थ्यो मैले रचनालाई पनि के भन्थेँ भन्दाखेरि चाहिँ अब स्टेजमा अलिकति तिम्रो स्टेज भविया भयो राम्रो गाउनु पर्थ्यो भोट धेरै आयो तर अब तिम्रो चाहिँ अब जजको प्यानलबाट चाहिँ अलिकति चाहिँ त्यो चाहिँ तिमीले चाहिँ स्टेजमा चाहिँ राम्रो पर्फर्मेन्स दिनु जाँदाखेरि जजको भोटबाट काटिएको जस्तो लाग्छ मलाई भनेको थिएँ मैले होइन अब त्यो पनि हुनसक्छ अथवा कति कुराहरू चाहिँ अब अघिल्लो पटक चाहिँ आयो पछि चाहिँ अब कति अब ऊ गर्नु अब योभन्दा यो छ भने चाहिँ भोट नगरेको नि हुनसक्छ होइन तर अब त्यहाँ मलाई स्पेसल्ली अब सबै सज्जाको भयो त्यसपछि निशा नेसन भन्ने भयो अर्को चाहिँ हाम्रो के अरे किरणजी प्रवीण होइन अब लेडिजमा चाहिँ हाम्रो ऊ के अरे श्रेष्ठ मेगा होइन अरू सबै राम्रो थियो अनि अब भोकलको हिसाबले चाहिँ सेलेक्ट गर्दाखेरि चाहिँ बढी जस्तो चाहिँ अलिक पपतिरको मान्छेहरूलाई पहिले सेलेक्ट गर्नुभयो जस्तो लाग्छ अहिले पछिल्लो टाइममा किन भन्दा दुईजना मात्रै हुनुहुन्थ्यो अलिकति आधुनिकतिर थोरै सुगमतिर जाने तिनजना एकजना प्रवीणजी एकजना रचना अनि त्यसपछि ममता पनि भयो अनि त्यसपछि किरण चारजना भनौँ चारजना अरू चाहिँ धेरै जस्तो पप जनरतिर हुनुहुन्थ्यो अनि त्यो भएको हुनाले पनि पछिल्लो टाइममा चाहिँ जस्तो अब सबैजनाको मलाई त स्पेसल्ली हेर्दाखेरि चाहिँ अब प्रत्येकको आफआफ्नो क्वालिटी थियो स्वरमा क्वालिटी थियो होइन अनि तर पनि अब त्यो सेलेक्ट गीतहरू सेलेक्ट गर्दाखेरि चाहिँ थोरै अब उहाँहरूलाई नै चाहिँ सेलेक्ट गर्न दिँदाखेरि चाहिँ त्यो स्टेजमा सुन्दाखेरि चाहिँ कहिलेकाहीँ एउटै प्रकारको गीत धेरै आयो कि जस्तो नि लाग्थ्यो मलाई किन भन्दा चाहिँ सेलेक्ट गर्दाखेरि चाहिँ अलिकति व्यवस्थापनले चाहिँ अलिकति भेरिएसन गरेर भर्सटाइल देखाउनलाई चाहिँ फरक फरक गीतहरू नेपाली कतिपटक गीतहरू छन् नि एउटै कालको गीतहरू चाहिँ एउटै गाएको गीतहरू कतिपटक गाएको चाहिँ देखिरहेको थिएँ त्यो चाहिँ नगर्दा हुन्थ्यो होइन जस धेरै नै के अरे गीतहरू चाहिँ एउटै प्रकारको गीत गाउँदाखेरि चाहिँ अलिकति मोनोटोनस टाइपको पनि भएको थियो मैले चाहिँ अब त्यो नेपाल आइडलको हेर्दाखेरि चाहिँ ओके ठिक छ र हामी विशेष गरी पिआर र पिआरएको गफमा छौँ र अलिकति समसामयिक विषयमा नै कुराकानी गऱ्यौँ र तपाईँहरूको सहकार्य कतिवटासम्म हुँदैछ अब कस्ता कस्ता गीतहरू आउँदैछन् अब चाहिँ एउटा मेरो आफ्नै एउटा लभ स्टोरीमै मैले आधारित बनाएर गरेको गीत छ होइन मेरो मिसेस चाहिँ झापाको म चाहिँ पोखराको अनि त्यो झापा र पोखराको विषयमा चाहिँ मैले समेटेर रचना लिएर मैले एउटा गीत गाएको छु अब त्यो चाँडै नै आउँदैछ त्यो गीत होइन रिलिज भएको छैन मेरो होइन यस्तो एउटा कुरो कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले यो चाहिँ सिर्जना भनेको चोर देलान के अरे यस्तो गर्दैलान् उस्तो गर्दैलान् भन्दा पनि अब बाहिर ल्याउने हो हामीले बजारमा लिएर आउने हो बजारमा लिएर आउँदाखेरि चाहिँ त्यो चिजलाई चाहिँ कसले के गर्दैला भन्दा पनि
बजारमा जाने हो, बजारमा गइसकेपछि त्यो श्रोताहरूको ठाउँ पुगिसकेपछि त्यो श्रोताहरूको भइसक्यो, हाम्रो भन्दा पनि श्रोताहरूको भइसकेपछि त्यो अब श्रोताहरूलाई छोडिदिन्छ। ओके, अब त्यो गीत गाउँ। ओके, 1, 2, 3, 4। तिमी त पोखरेली, हाय हाय, तिमी त पोखरेली, म परे झापाके, हाय हाय, म परे झापाके, मायाले नजर लगाउँदो रहेछौ, बल्लै पोथा पाकी, हाय हाय, बल्लै पोथा पाकी, म परे पोखरेली, हाय हाय, म परे पोखरेली, तिमी त झापाकी, हाय हाय, तिमी त झापाकी, यतिका दिन भो पछि लागेको किन थाना पाकी, हाय हाय, किन थाना पाकी। राम्रो रहेछ है, एकदम सफलताको शुभकामना छ। अबदेखि चाहिँ आफ्नै सङ्गीत गर्ने गीतहरूमा आफ्नै स्वर मात्रै राख्नुहुन्छ के गर्नु? त्यो गर्दिनँ म, मलाई सुटुने खालको गीत गर्छु। मैले अरू पनि स्वरमा, जस्तो प्रेम परिवारको स्वरमा पनि आउँदैछ अब गीत होइन, अनि अब मैले मलाई सुटुने वर्षमा त्यही 3-4 गीत गाउँछु आफूलाई होइन, नत्र म सबैसित गर्छु। मैले अहिले पछिल्लो टाइम के सोचिराखेको छु भन्दाखेरि चाहिँ मैले एक दुई ठाउँ भनेको पनि छु, अब म प्रत्येक महिना एउटा कलाकार चाहिँ केटा या केटी गरेर 12 महिनामा चाहिँ 12 कलाकार चाहिँ एउटा इन्ट्रोड्युस गराउने चाहिँ सोचमा छु नेपालभरिबाटै छानेर, त्यसपछि प्रत्येक महिना चाहिँ एक महिना केटा भयो भने अर्को महिना केटी, फेरि अर्को महिना केटा भयो भने अर्को महिना केटी, त्यो गर्ने। त्यसपछि उहाँहरूलाई कि सिङ्गल गीत बनाउने अथवा डुएट बनायो भनेदेखि चाहिँ नयाँलाई चलेको केटासित केटी भयो भने चलेको केटासित, केटा भयो भने चलेको केटीसित चाहिँ। ओके, यो एकदम राम्रो कामको एकदम शुभकामना र निरन्तर रूपमा गइरहोस्। र अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ रचना? मबाट केही गल्ती भएको भए माफी चाहन्छु, माफ गरिदिनु होला होइन, अनि केही सुधार्ने कुरा छ भने कमेन्टमा लेखिदिनु होला सुधार्ने कुराहरू, अनि जसरी माया गरिराख्नु भएको छ त्यसरी नै माया गरिदिनु होला। अनि अर्को गीत पनि भर्खरै रिलिज भएको पहिलोपल्ट भेट हुँदा भन्ने गीत छ गजब टिभीमा, त्यो गीत पनि सुनिदिनु होला, अनि सुनना प्यारी पनि सुनिदिनु होला, अनि फोटो फिल्ममा पनि सुनिदिनु होला, मेरो सबै सुनिदिनु होला, सबै सुन्नु। तर रिसेन्टली चाहिँ यही हो, यो पहिलोपल्ट भेट हुँदा अनि सुनना प्यारी, यो दुईवटा चिज सँगसँगै लगभग 2-3 दिनको डिफ्रेन्समा रिलिज भएको, दुईवटा गीत चाहिँ सुनिदिनु होला। 4 दिनको डिफ्रेन्टमा हो, 8 गते होइन 11 गते रिलिज भयो नि त, 11 गते हो, 3 दिन। तपाईँ एकदम छोटो मिठो के भन्नु? छोटो मिठो चाहिँ अब एकदमै जति पनि रमाइलो छ हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, हामी सबैलाई माया गरिदिनुहोस्, हामी चाहिँ नराम्रो छ नराम्रो भनिदिइहाल्नुहोस्, हामी चाहिँ सुध्रिने मौका पाउँछौँ, राम्रो छ भनिदिनुहोस् फेरि हामी हौसला मिल्छ, र दसैँको शुभकामना, तिहारको शुभकामना, छठको शुभकामना। अब यो एकदमै त्यति चाहिँ भनौँ गुलमिल हुने अवस्था छैन, घरमै बस्नुहोला, रमाइलो गर्नुहोला, र रमाइलो छ रमाइलो छ बाटो को को जानुहुन्छ कमेन्टमा लेखिदिनु होला, रमाइलो छ रमाइलो छ बाटो आएको चाहिँ भनिदिनु होला, अनि हामी चाहिँ ठ्याक्क लाइक गर्छौँ। थ्याङ्क यू सो मच, भेट्दै गर्नुलाई, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी, बाई बाई।